नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहले विपक्षीलाई भोट हालेर आफ्नो पार्टीलाई सडकमा ल्याएको आरोप लगाएका छन्। तुलसीलाल स्मृति दिवसका अवसरमा च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धन भनेर एमाले नेताकै हैसियतमा सहभागी माधव नेपाललाई बेशरमको संज्ञा दिएका हुन्। अध्यक्ष ओलीले वर्तमान सरकारलाई निर्वाचनबाट नभई कुबाटोबाट आएकाले यसलाई प्रतिगमनकारी सरकार भन्नुपर्ने बताएका छन्। यदि निर्वाचनको माध्यमबाट जनादेशबाट एउटा सरकार बन्छ, एउटा सरकार फेरिन्छ, अर्को सरकार आउँछ भने त्यसलाई प्रतिगमन गर्न सकिँदैन। यो निर्वाचनको माध्यमबाट त बन्ने बिग्रिने हुन्छ बहुदलीय प्रधान, तर निर्वाचनको माध्यम र जनादेशबाट होइन, बेग्लै कुबाटोबाट सरकार भयो। ओलीले आफू सरकारबाट हटेसँगै दमन सुरु भएको बताएका छन्। देशमा विकास र सुशासनका लागि कम्युनिस्ट नै चाहिन्छ भनेर स्थापित गरेको पनि ओलीको दावी छ। यसैबीच आइतबार बसेको एमालेको स्थायी कमिटी बैठकले पार्टीको भावी रणनीति तय गर्न साउन 24 गतेका लागि केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको छ। विधान अधिवेशनको विषयमा छलफल गर्न एमाले केन्द्रीय कमिटी बैठक बोलाएको हो। त्यसै गरी बैठकले साउन 23 गतेभित्र पार्टी सदस्यता नवीकरण र अध्यावधिक गर्न जिल्ला कमिटीलाई निर्देशन दिएको छ। त्यस्तै भदौ 27 र 28 गतेका लागि तय गरिएको विधान अधिवेशन सम्पन्न गर्नका लागि सदस्यता नवीकरणलाई तोकिएको समयमा नै सम्पन्न गर्न सुझाव पनि दिएको महासचिव ईश्वर पोखरेलले बताएका छन्। बैठकले असोज 3 गते वडा तहको अधिवेशन गर्न र 9 गते स्थानीय तहको अधिवेशन गर्न निर्देशन दिएको छ। यो सदस्यता नवीकरणको कुरा अध्यावधि गर्ने कुरा चाहिँ टुमेस हुनुपर्ने भएको हुनाले यो हामीले मिलेका छैनौँ र यो सँगसँगै देशव्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ, यो पनि निर्णय भएको छ र विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नको लागि केन्द्रीय कमिटीको बैठक हामी 24 गते बस्दै। पोखरेलले पार्टीलाई एकताबद्ध पार्नका लागि प्रयास जारी रहेको बताएका छन्। एमालेको विधानमा दुई अध्यक्षको व्यवस्था नरहेको पोखरेलले स्पष्ट पारेका छन्। स्थायी कमिटी बैठक सोमबार 3 बजे पुनः बस्ने बताइएको छ। पार्टी एकता धरापमा परिरहेका बेला माधव नेपाल पक्षले पनि भोलिसम्ममा ठोस जवाफ दिने तयारी गरेको छ।